आदरणीय श्रद्धालु भक्तजनहरू, फेरि आज पनि हामी हिजो अस्तिका जसरी नै हजुरहरू समक्ष उपस्थित भइसकेका छौँ। यो 16औं अध्याय 16औं अध्याय लिएर। अब सबैभन्दा पहिला हातमा चन्दन अक्षता फुल लिएर यो मन्त्र पुष्पाञ्जलि लिनुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्त्यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जुलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्गायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणं कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् भनेर अब त्यो पुष्पाञ्जलि त्यो पुस्तकमा चढाइदिनु होला र ढोक गरेर अनि फेरि हातमा फुल लिएर यो कथा श्रवण गर्नुहोला। अतः 16औं महादेव मृगरूप उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई स्लेमान्तक वनमा मृग स्वरूप भई अनेक मृग मृगीहरूका साथ परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखि अनेक स्थानमा खोजिन्, तर कहीँ भेटाउन नसकी महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो। अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा स्लेमान्तक वनमा मृगरूप धरेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखि ब्रह्मादि देवताले स्थानमा खोजी गरे, तर कहीँ पनि पत्ता लगाउन सकेनन्। हार मानी आफ्ना आफ्ना आश्रममा जान लाग्दा बागमती नदीको किनारमा पार्वतीलाई तपस्या गरिरहेको देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगतमाता, कैलाशमा हजुर र महादेव नरहँदा संसार शून्य जस्तो भयो, खाली खाली भयो र हामीहरू असहाय अनाथ जस्ता भयौँ। अब हामीमाथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा होस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नुभएको हो? यी सबै कुरा हामीलाई आज्ञा होस्। यति देवताहरूको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनु भएको हुनाले म औनैको आराधना गरेर यहाँ बसेकी हुँ। स्लेमान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेव त्यही मृग स्वरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो मृगवर्ण भएको, तीन नेत्र एक सिङ भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नुभएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउने छौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यहीँ गएर खोजी गरे, पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौं मृगको एउटा समूह देखे। त्यही फौजको माझमा अत्यन्त राम्रो, तीन नेत्र एक सिङ सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखेर त्यस मृगलाई आफूतिर ताने। आफूतिर आउन लागेको यी तिनै देवताहरूले देखेर अलिक नजिक गएर बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दयाका सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी
दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृग स्वरूप शिवका नजिक गएर आफूतिर आउन लागेका देखेर देवतालाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागेर रुद्र मृगको त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी 3 व्यक्तिले तिनै तर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भने 3 देवताले 3तिर उभि घेरा दिएर मृग रूपको रुद्र मृग रूपको सिंहको जरामा विष्णुले, माझमा ब्रह्माले, टुप्पामा इन्द्रले बलपूर्वक समातेर ती त्रिदेवले समाउनासाथ मृग रूप अन्तर्ध्यान भई सिंह मात्र त्रिदेवका हातमा रहेर त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह 3 टुक्रा भई तिनै देवताका हातमा एक एक टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौँ, साह्रै अनर्थ गर्यौँ, अब के गर्ने भन्दै तिनै देवताहरूले हे शम्भो, हाम्रो यो अपराध क्षमा गरी बक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्मा, विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरूले खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, वर माग। महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा, विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे प्रभु परमात्मा, हजुरको ध्यान कहिल्यै पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीलाई केही पनि वरदान चाहिन्न, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भने, हे ईश्वरियो, हजुरको सिंह 3 टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरी यो सिंहका 3 टुक्रा के गर्ने हो आज्ञा होस्। अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, मेरो सिंह 3 टुक्रा पारेको तिमीहरूलाई कुनै अपराध लाग्दैन र शङ्का मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल, नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुका हातको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरेर विदा भएर उपरोक्त तिनै स्थानमा लगी सिंह स्थापना गरेर आफ्ना आफ्ना आश्रममा गएर अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी नन्दी, भृङ्गी, चतुष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण सहित भई परम आनन्द साथ रहनुभयो। हे मुनि, त्यसपछि नैऋत्य कोणको लङ्कापुरीबाट 10 शिर रावण नित्य गोकर्णमा आएर श्री महादेवका चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विष भाङ धतुरो खाई अचेत भइरहेको बेलामा रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर शिव प्रसन्न हुनुभयो। अनि हे रावण, तेरो तपस्या र सेवाले म प्रसन्न भएँ, वरदान माग, जे मागे पनि दिन्छु, मेरो निम्ति संसारमा अदेय केही पनि छैन। महादेवको यस्तो वचन सुनि रावण भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको त्यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा भयो, हे रावण, केही एक थोक नमागी सुख पाउनस्, लौ माग। शिवको त्यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने? महादेवका काखमा बसेकी सकल लक्षण युक्त पार्वती नै माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढाएर, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्साउनुहोस् भनेर महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो। रावण पनि जगन्माता पार्वतीलाई पिठ्यूमा बोकेर शिवजीसँग बिदा मागी हिँड्यो र यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाए। अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ? कहाँबाट आइरहेका छौ? पीठमा बोकेकी यी सुन्दरी को हुन्? किन बोकेर ल्यायो र कहाँ लैजाने विचार छ? रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो स्त्री पार्वती मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरा सुनि मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्?
यी पार्वती होइनन् तिमीलाई महादेवले झुक्क्याएछन्, बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु सुन। महादेवले आसन गरी राखेको बाघको छालाभित्र वास्तविक पार्वती लुकाइरहेका छन्, त्यही भाग मागेर लैजाऊ। यति भनी अनेक हाउभाउ कटाक्षले छोपी मोहिनी स्वरूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाशमा पुग्यो र यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राखेर उता महादेव कुचेष्टा भइरहेकै थिए। त्यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भएछ। त्यो कुरा थाहा पाई मैले बाटैमा फालेर आएँ, दिने इच्छा भए हजुरले आसन गरिराखेको बाघको छालाभित्रको पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनिदिनुभयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकी लङ्कापुरी गयो र यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भएर जल क्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसकी होली भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिन्, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नु होला? वृन्दाको यस्तो कुरा सुनि जालन्धरले भन्यो, हे स्त्री, यो कुरा साँचो हो, त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले महादेवको रूप धारण गरे। कैलाश पुगेर पार्वतीले महादेव आउनुभयो भनी सुनको कमण्डलु लिई पाउ धुन ढोकामा आइन्। पार्वतीलाई देख्नासाथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूपधारी जालन्धर आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो। हे पार्वती, मलाई किन आराधना गरेकी भनी सोध्नुभयो र अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जल क्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। त्यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई महादेव नै पाल्नुभयो भनी पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्नासाथ मूर्छा परी भूमिमा ढलेको देख्दा महादेव भए मलाई देख्नासाथ मूर्छित हुनु पर्दैन थियो। यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानी द्वारपाललाई त्यहाँ कोही आए भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आई तपाईँको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँलाई दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु। यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित बिदा भई ठुलो बेगले मानसरोवरतिर जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारे अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रतकथायां विष्णु मानसरोवर गमनम नाम षोडशोऽध्यायः। यति भनेर कथा श्रवण गरिसकेपछि त्यो पुस्तकमा चढाई फेरि मन्त्र पुष्पाञ्जली लिनुहोला। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणः सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदं शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च
तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्दिन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसीन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत भनेर पुस्तकमा चढाएर आफ्नो मनोकामना जे जे छ स्वस्थानी मातासँग प्रार्थना गरेर मनोकामना पूर्ण होस् भनेर स्वस्थानी मातासँग प्रार्थना गर्नु। जय बोली श्री स्वस्थानी माताको जय हो।